Okay guys, now let us discuss about thermometer today. हामी आज थर्मोमिटरको बारेमा पढ्न जाँदैछौँ। अब थर्मोमिटर भनेको हामी सबैले देखेको कुरा हो, नौलो कुरा त होइन। बट आज सबै थर्मोमिटरको हामी डिटेल स्टडी गर्नेवाला छौँ। त्यसले गर्दाखेरि चाहिँ आज सुरुबाट पोइन्टबाटै जाउँ, डेफिनेसनबाट जाउँ। नाउ व्हाट इज थर्मोमिटर? थर्मोमिटर भनेको तपाईँ इट इज द डिभाइस द्याट हेल्प्स टु मेजर द टेम्परेचर अफ एनी सब्सटेन्स। कुनै पनि सब्सटेन्सको टेम्परेचर मेजर गर्छ भने त्यस्तो खालको डिभाइसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ थर्मोमिटर भनेर भन्छौँ। जेनरली अब हामीले थर्मोमिटरले मेजर गर्ने भनेको टेम्परेचर हो। टेम्परेचरको डेफिनेसन हामीले कसरी ल्याथ्यौँ पहिला भन्दाखेरि द एभरेज काइनेटिक इनर्जी अफ अल भाइब्रेटिङ मोलिक्युल्स इज कल्ड टेम्परेचर भनेर भनेको। बट एक्चुअली इन द पोइन्ट अफ भ्यू अफ थर्मोमिटरले भनेको पोइन्ट अफ भ्यू अनुसार चाहिँ टेम्परेचरको डेफिनेसन त्यो होइन। थर्मोमिटर नेभर मेजर द काइनेटिक इनर्जी अफ भाइब्रेटिङ मोलिक्युल्स। यसले चाहिँ के गर्ने हो त भन्दाखेरि थर्मोमिटरले कुनै पनि अब्जेक्टको हटनेस अथवा कोल्डनेसको डिग्रीलाई थाहा पाउने गर्ने काम गर्छ, त्यसको डिग्रीलाई मेजर गर्ने काम गर्छ। एक्चुअली के हो त भन्दाखेरि चाहिँ जुन हामीले सानो क्लासमा जुन पढेको थियौँ नि त्यो के त भन्दाखेरि द डिग्री अफ हटनेस एन्ड कोल्डनेस अफ अ बडी इज नट एज टेम्परेचर भनेर यो डेफिनेसन भनेको अकर्डिङ टु द भ्यू अफ के त भन्दाखेरि चाहिँ थर्मोमिटर हो। थर्मोमिटरले हाम्रो चाहे त्यो बडी कोल्ड होस् चाहे त्यो बडी हट होस् त्यसको जुन डिग्री दिन्थ्यो त्यो डिग्रीको मेजरमेन्ट चाहिँ कसले मेजर गर्छ त भन्दाखेरि थर्मोमिटरले गर्छ। र त्यो मेजरमेन्टलाई हामीले के भन्थ्यौँ त भन्दाखेरि चाहिँ टेम्परेचर भनेर भन्थ्यौँ। अब एक्चुअली त त्यो टेम्परेचर भन्ने चिज चाहिँ के हो त जुन थर्मोमिटरले जुन मेजर गरेको भ्यालु छ त्यो भनेको हटर बडीले रिलिज गरेको हिट एनर्जीको मेजरमेन्ट थियो। हटर बडीले जुन हिट फ्लो गर्छ कोल्डर बडीलाई त्यो मेजरमेन्टलाई हामीले के भनेको थियौँ त भन्दाखेरि चाहिँ हामीले टेम्परेचर भनेर भन्नुपर्छ। र यसको रिडिङ जुन हटर बडीले कोल्डर बडीलाई हिट रिलिज गर्छ, हिट फ्लो गर्छ, त्यो रेट अफ फ्लोको मेजरमेन्ट भनेको चाहिँ कसले मेजर गर्छ त भन्दाखेरि चाहिँ एउटा स्पेसल डिभाइस छ। त्यो डिभाइसको नाम के हो त भन्दाखेरि चाहिँ थर्मोमिटर भनेर भन्छ। नाउ एक्चुअली थर्मोमिटर हेज अ प्रिन्सिपल। द बेसिक प्रिन्सिपल अफ थर्मोमिटर भनेको के हो त भन्दाखेरि चाहिँ द लिक्विड एक्सपान्ड्स अन हिटिङ एन्ड कन्ट्र्याक्सन कुलिङ। त्यहाँभित्र के हुन्छ त भन्दाखेरि चाहिँ थर्मोमिटरभित्र स्पेसल लिक्विडहरू हुन्छ। त्यो लिक्विड के हुन्छ त भने हिट गर्दा एक्सपान्ड हुन्छ, हिट नगरिदिने हो भने त्यो के हुन्छ त फेरि भने कन्ट्र्याक्ट हुन्छ। त्यो एक्सपान्सन हिट गरे एक्सपान्सन हुने, नगरे के हुन्छ त भन्दाखेरि कन्ट्र्याक्सन हुने। यो फेनोमेनालाई कसले सपोर्ट गर्छ त भन्दाखेरि चाहिँ थर्मोमिटरले सपोर्ट गर्छ। किन त भन्दाखेरि त्यहाँभित्र थर्मोमेट्रिक लिक्विड हुन्छ। थर्मोमेट्रिक लिक्विड भनेको के त भने द सब्सटेन्स अथवा लिक्विड द्याट इज युज्ड इनसाइड द थर्मोमिटर। थर्मोमिटरभित्र युज गरेको लिक्विडलाई के भन्छ त भन्दाखेरि चाहिँ थर्मोमेट्रिक लिक्विड अथवा थर्मोमेट्रिक सब्सटेन्स भनेर भन्छ। नाउ जेनरली लेट अस टक अबाउट थर्मोमेट्रिक सब्सटेन्स। थर्मोमेट्रिक सब्सटेन्स भनेको स्पेसली हामीसँग दुईवटा चिज हुन्छ, दुईवटा सब्सटेन्स छ। द्याट सब्सटेन्स आएर के त भन्दाखेरि एउटा मर्करी एन्ड अनदर इज के त भन्दाखेरि चाहिँ अल्कोहल। नाउ लेट अस टक अबाउट मर्करी। मर्करी भनेको एउटा थर्मोमेट्रिक सब्सटेन्स हो। यो मर्करी भन्ने बित्तिकै एउटा मेटल हो, यो लिक्विड मेटल हो। यो लिक्विड मेटल हुन्छ र यो चाहिँ साइनी कलरको हुन्छ, ओप्याक हुन्छ, इजिली भिजिबल हुन्छ। र यसले चाहिँ के गर्छ त भन्दा यसको एउटा युनिफर्म रेट अफ एक्सपान्सन एन्ड कन्ट्र्याक्सन हुन्छ यस्तो खालको थर्मोमेट्रिक सब्सटेन्सको हेर। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा हिट दियो भने बिस्तारै आफ्नो लेभलमा बढ्छ, कन्सटेन्टली बढ्दै जान्छ। अनि हिट भएन भने त्यो कन्सटेन्टली घट्दै आउँछ। तर के हुँदैन यसमा भन्दाखेरि वात्त बढ्ने अनि त्यसपछि घट्ने फेरि वात्त बढ्ने त्यस्तो हुँदैन। यदि हिट सप्लाई गरिरहेछ भने यसले ग्रेजुअली टेम्परेचर बढाउँदै जान्छ। हिट हटायो भने यसको ग्रेजुअली टेम्परेचर घट्दै आउँछ। त्यसमा फ्लक्चुएसन कहिले पनि आउँदैन। द्याट इज वाइ यसलाई हामीले युनिफर्म एक्सपान्सन भन्छौँ अनि युनिफर्म कन्ट्र्याक्सन भनेर भन्छौँ। यो यसको बेसिक प्रोपर्टी हो। मर्करी भन्ने बित्तिकै यसको फ्रिजिङ पोइन्ट -39 डिग्री सेल्सियस भनेर नोट गर्छौँ हामीले। -39 डिग्री सेल्सियसबाट तल गएपछि यो लिक्विड अब सोलिडमा चेन्ज हुन्छ, यानि कि त्यसमा कुनै पनि अब राइज इन्क्रिज डिक्रिज हुने चान्सेस हुँदैन। एउटा फ्रिज भएर बस्दिन्छ, एउटा ढुङ्गा जस्तो भएर बस्दिन्छ, सलिड सेपमा फर्म हुन्छ भने। लाइकवाइज यसको मेल्टिङ पोइन्ट भनेको यसको बोइलिङ पोइन्ट भनेको चाहिँ 357 डिग्री सेल्सियस। यो भनेको सच हाई टेम्परेचर, यति धेरै ठुलो टेम्परेचर हो कि
357 डिग्री सेल्सियसमा चाहिँ यदि राइज हुने हो भने योसम्मको टेम्परेचर पुग्यो भने चाहिँ यसले के गर्छ त भने आफ्नो लिक्विड फेजलाई चेन्ज गरेर कहाँ जान्छ त भन्दाखेरि चाहिँ ग्यासेस फेजमा चेन्ज गर्छ। यानि कि यसको बोइलिङ पोइन्ट भनेको 357 डिग्री सेल्सियस हुन्छ। यसबाट हामी के बुझिन्छ त भन्दाखेरि मर्करी यदि कुनै एउटा थर्मोमिटरमा युज गर्यो भने नाउ त्यो थर्मोमिटर के बन्छ त भन्दाखेरि चाहिँ मर्करी थर्मोमिटर बन्छ है। इफ मर्करी इज युज इनसाइड द थर्मोमिटर देन द्याट थर्मोमिटर बिकम्स वाट मर्करी थर्मोमिटर। अब यो मर्करी थर्मोमिटरको स्पेसियालिटी के हुने भयो त भन्दाखेरि चाहिँ बिलो कोल्ड प्लेसमा जाने हो भने यसले -49 डिग्री सेल्सियसभन्दा तल मेजर गर्न सक्दैन। इट मिन्स द्याट मर्करी थर्मोमिटर इज नट सुइटेबल टु मेजर इन भेरी कोल्ड रिजन अथवा कोल्ड सब्सटेन्सेस। धेरै चिसो खालको सब्सटेन्सहरू छ भने मर्करी थर्मोमिटर इज नट युज्ड, यो सुइटेबल हुँदैन। तर इन केस अफ हाई टेम्परेचर यसले 357 डिग्री सेल्सियससम्म यसले इजिली मेजर गर्न सक्छ। इट मिन्स मर्करी थर्मोमिटर इज एबल टु मेजर भेरी हाई टेम्परेचर सब्सटेन्स, भेरी हाई टेम्परेचर भएको चिजहरूलाई चाहिँ हामीले चाहिँ यसले इजिली के गर्छ त भन्दाखेरि चाहिँ मेजर गर्न सक्छ। फर इक्जाम्पल अब विच थर्मोमिटर इज युज फर द बोइलिङ पोइन्ट अफ वाटर एन्ड टु नो द बोइलिङ पोइन्ट अफ वाटर भनेर सोध्यो भने मर्करी थर्मोमिटर इज युज फर द बोइलिङ पोइन्ट अफ वाटर। यो बोइलिङ पोइन्ट वाटरको जुन बोइलिङ पोइन्ट छ यो यानि कि 100 डिग्री सेल्सियस, यो कसले नोट गरेको हो त भन्दाखेरि चाहिँ मर्करी थर्मोमेट्रिक सब्सटेन्सले नोट गरेको हो। बिकज वाटरको जुन 100 डिग्री सेल्सियस छ त्यो मर्करीले सजिलै के गर्न सक्छ त भन्दाखेरि चाहिँ मेजर गर्न सक्छ। किनकि ऊ त 357 डिग्री सेल्सियससम्म आरामले मेजर गर्न सक्छ भने 100 डिग्री सेल्सियस भनेको उसको लागि ठुलो कुरो हुँदैन। That is why mercury thermometer is very much useful to note the boiling point of water for 100 degrees Celsius. Now, let us move to another thermometric substance, that is alcohol. Yes, alcohol मा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इट इज जस्ट लाइक अ ट्रान्सप्यारेन्ट। यो ट्रान्सप्यारेन्ट जस्तो हुन्छ, वाटर जस्तो हुन्छ र त्यो इजिली भिजिबल हुँदैन। त्यसले गर्दाखेरि अलिकति ध्यान दिएर हेर्न पर्ने हुन्छ। यो भित्र बाहिरपट्टि सिसा हुन्छ, भित्रपट्टि पानी हुन्छ, त्यो सिसा र पानीको लेभल एउटै देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति भिजिबल हुन गाह्रो हुन्छ यसलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मर्करी थर्मोमिटर भन्दा अब्जर्भेसनमा चाहिँ अल्कोहल थर्मोमिटर अलिक प्रब्लममा पर्छ। हेर अब अल्कोहल यदि तिमीले थर्मोमिटरमा हालेछौ भने नाउ द्याट थर्मोमिटर बिकम्स अल्कोहल थर्मोमिटर होइन। यो थर्मोमिटर हामीले अल्कोहल थर्मोमिटर भन्छौँ। त्यो अल्कोहल थर्मोमिटरमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ बेसिकली पहिला अल्कोहलकै बारेमा कुरा गरौँ। अल्कोहलको फ्रिजिङ पोइन्ट भनेको -117 डिग्री सेल्सियस। सच अ लो टेम्परेचर। हेर यति लो टेम्परेचर मेजर गर्न सक्छ कि यसले अप टु -117 डिग्री सेल्सियससम्म नोट गर्न सक्ने भएको भएर यो अल्कोहल चाहिँ अल्कोहल इज सुइटेबल टु मेजर भेरी कोल्ड टेम्परेचर सब्सटेन्सेस। भेरी कोल्ड सब्सटेन्सहरूमा अथवा एकदम फ्रिजिङ रिजन अथवा एकदम पोलर रिजनहरूमा अथवा माउन्टेनर्सहरूले माउन्टेनमा क्लाइम्ब गर्ने मान्छेहरूले जुन थर्मोमिटर युज गर्छ त्यो भनेको अल्कोहल हालेर बनाएको अल्कोहल थर्मोमिटर युज गर्छ। द्याट इज वाइ अल्कोहल थर्मोमेट्रिक सब्सटेन्स भनेको भेरी कोल्ड सब्सटेन्सहरू अथवा भेरी कोल्ड रिजनमा टेम्परेचर मेजर गर्नको लागि चाहिँ बढी फेभरेबल मानिन्छ। यसको बोइलिङ पोइन्ट भनेको चाहिँ 78 डिग्री सेल्सियस। 78 डिग्री सेल्सियस भनेको बोइलिङ पोइन्ट भनेको धेरै कम हो, यानि कि बिलो द बोइलिङ पोइन्ट अफ वाटर। वाटर पनि यतिखेर बोइल भएको हुँदैन, त्यतिखेरसम्म अल्कोहल 78 डिग्री सेल्सियसमै बोइल भइसकेको हुन्छ। इट मिन्स द्याट अल्कोहल थर्मोमिटर इज नट सुइटेबल टु मेजर भेरी हाई टेम्परेचर। यसले गर्दाखेरि चाहिँ यो हाई टेम्परेचरको मेजरको लागि चाहिँ के सुइटेबल हुनुभयो त भन्दाखेरि मर्करी नै सुइटेबल हुनुभयो। तर लो टेम्परेचरको लागि चाहिँ के सुइटेबल हुन्छ त भन्दाखेरि चाहिँ अल्कोहल थर्मोमिटर सुइटेबल हुन्छ। र अर्को यसको फ्याक्ट के छ त भन्दाखेरि चाहिँ इट हेज भेरी सेन्सिटिभ थर्मोमिटर। एकदमै सेन्सिटिभ हुन्छ यो थोरै हिट हुने बित्तिकै यसले वाट्टै एक्सपान्सन देखाइदिन्छ, जस्तो मर्करी थर्मोमिटरमा हुँदैन। मर्करीको चाहिँ युनिफर्म एक्सपान्सन हुन्छ, उसलाई धेरै हिट चाहिन्छ अनि बल्ल आफ्नो पाराले बढ्दै जान्छ। तर यसमा चाहिँ के हुन्छ, छुट्छ अलिकति फ्याक्ट एउटा केही सेकेन्ड्स विदिन द फ्र्याक्सन अफ सेकेन्ड्स कुनै एउटा अलिकति हिट मात्रै उसलाई चाहिँ कन्ट्याक्टमा आउने बित्तिकै उसको एकदम ठुलो एक्सपान्सन देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै बढी के हुन्छ भन्दाखेरि चाहिँ सेन्सिटिभ थर्मोमिटरहरू यसबाट बनाउन सकिन्छ। अब यसमा एकदम फेमस क्वेसन छ, मर्करीको लागि
मर्करी थर्मोमिटर भन्दा अल्कोहल थर्मोमिटर अथवा अल्कोहल थर्मोमिटर भन्दा मर्करी थर्मोमिटर किन राम्रो हो, यसको बारेमा पनि सबैभन्दा इम्पोर्टेन्ट क्वेसन छ हाम्रो एसेन्सियल एससी पोइन्ट अफ भ्यू अनुसार। र यो लेसनको सबैभन्दा इम्पोर्टेन्ट लेसनै यही हो, कन्टेन्टै यही हो। वाट आर द एडभान्टेज अफ मर्करी थर्मोमिटर ओभर अल्कोहल थर्मोमिटर। अल्कोहल थर्मोमिटर भन्दा मर्करी थर्मोमिटर किन राम्रो त भन्दा फर्स्ट वान इज के त भने बोइलिङ पोइन्ट अफ मर्करी भनेको 357 डिग्री सेल्सियस। द्याट इज वाइ इट क्यान मेजर भेरी हाई टेम्परेचर, जुन चाहिँ अल्कोहल थर्मोमिटरले गर्न सक्दैन। अर्को भनेको के त भने मर्करी भनेको एउटा साइनी हुन्छ, एउटा ओप्याक हुन्छ, इजिली भिजिबल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अब्जर्भरलाई एकदम सजिलो हुन्छ हेर्नको लागि, मेजर गर्नको लागि एकुरेट लिन सकिन्छ। अर्को भनेको के हो त भने मर्करी डज नट स्टिक द वाल अफ क्यापिलरी हो। क्यापिलरी भन्ने चिज अलिक पछाडि आउँछ। त्यो मर्करी त्यो थर्मोमिटरभित्र हुन्छ, थर्मोमिटरको भित्रपट्टिको ग्लासको वाललाई यसले के गर्दैन त भन्दाखेरि चाहिँ स्टिक गर्दैन, यानि कि भिजाउँदैन। अनि अर्को कुरो भ्यापराइज पनि हुँदैन हो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यसको भित्रपट्टिको लेभल सजिलै क्लियरली भिजिबल हुन्छ। अर्को यसको अल्कोहल भन्दा यो किन राम्रो त भन्दाखेरि बिकज इट हेज युनिफर्म रेट अफ एक्सपान्सन एन्ड कन्ट्राक्सन। यो वात्तै बढ्दा पनि बढ्दैन, वात्तै घट्दा पनि घट्दैन, एकदम कन्सिस्टेन्ट रिडिङ यसबाट पोसिबल हुन्छ। बट इन द केस अफ अल्कोहल थर्मोमिटर, अब वाट आर द एडभान्टेज अफ अल्कोहल थर्मोमिटर ओभर अब मर्करी थर्मोमिटर भन्यो भने चाहिँ फेरि मर्करी थर्मोमिटर भन्दा अल्कोहल थर्मोमिटर किन राम्रो छ भन्दाखेरि चाहिँ अल्कोहल थर्मोमिटर के छ त भन्दाखेरि चाहिँ द मेन फ्रिजिङ पोइन्ट अफ अल्कोहल भनेको -117 डिग्री सेल्सियस। इट मिन्स द्याट अल्कोहल थर्मोमिटर क्यान मेजर भेरी लो टेम्परेचर, जुन चाहिँ फेरि मर्करी थर्मोमिटरले गर्न सक्दैन। यो एउटा प्लस पोइन्ट भयो। अर्को कुरो के हो त भने चिसो ठाउँमा अलिकति थोरै हिट हट अब्जेक्ट भेटाउन गाह्रो हुन्छ क्या चिसो ठाउँमा त। त्यही भएर त्यो थोरै हटलाई डिटेक्ट गर्न सक्ने काम फेरि मर्करी थर्मोमिटरको हुँदैन, अल्कोहल थर्मोमिटरको हुन्छ। इट मिन्स भेरी हाइली सेन्सिटिभ थर्मोमिटर क्यान बी मेड बाई युजिङ अल्कोहल थर्मोमिटर। इट क्यान सो भेरी हाई एक्सपान्सन भनेको अर्थ मर्करीको भन्दा 5 टाइम्स मोर एक्सपान्सन देखाउन सक्छ अल्कोहलले। द्याट इज वाइ इट मेक्स भेरी मच सेन्सिटिभ थर्मोमिटर बाई युजिङ के त भन्दाखेरि चाहिँ अल्कोहल इन्साइड इट। यो चाहिँ प्रोपर्टी के हो त भन्दाखेरि चाहिँ मर्करीको भन्दा अल्कोहलको एकदम एक्सिलेन्ट देखिन्छ। र त्यसै गरेर चाहिँ अब हामीले यसबाट के बुझ्न पाइन्छ त भन्दाखेरि चाहिँ अल्कोहल थर्मोमिटर इज नट सुटेबल टु मेजर द बोइलिङ पोइन्ट अफ वाटर। यो फेरि अर्को फेमस क्वेसन हो, वाइ अल्कोहल थर्मोमिटर इज नट सुटेबल फर द मेजरिङ द बोइलिङ पोइन्ट अफ वाटर भनेर सोधेको चाहिँ बिकज बोइलिङ पोइन्ट अफ वाटर भनेको 100 डिग्री सेल्सियस हो, बट इन केस अफ अल्कोहल इट बोइल्स एट 78 डिग्री सेल्सियस। त्यही भएर चाहिँ 100 डिग्री सेल्सियसको वाटरलाई बोइल गर्ने चक्करमा के हुन्छ त भन्दाखेरि 78 डिग्री सेल्सियसमै के हुन्छ भित्रपट्टि भएको मर्करी के अरे अल्कोहल चाहिँ बोइल हुन थाल्छ। त्यसपछि त्यहाँबाट त्यसले रिडिङ गर्न स्टप गर्छ। स्टप गर्ने भएपछि त्यहाँबाट चाहिँ बोइलिङ वाटरको बोइलिङ पोइन्ट यसले मेजरै गर्न सक्दैन। ओके, नाउ लेट अस डिस्कस अबाउट डिफ्रेन्ट स्केल्स युज इन थर्मोमिटर। थर्मोमिटरभित्र त हामीले भनिसक्यौँ दुईवटा थर्मोमेट्रिक सब्सटेन्स हुँदो रहेछ। अब हामीले जुन चाहिँ थर्मोमिटर देख्छौँ त्यहाँभित्र किन त अल्कोहल छ, किन त त्यहाँ मर्करी छ। यो क्लासिकल थर्मोमिटरको बारेमा कुरा गरिरहेको छु है। अहिले नयाँ थर्मोमिटर धेरै आइसकेको छ, मैले क्लासिकलको बारेमा मात्रै कुरा गरेँ। थर्मोमेट्रिक सब्सटेन्स छ भने त्यही दुईवटा मात्रै हो। यदि छैन भने अरू अन्य चिज पनि हुन्छ, इलेक्ट्रिसिटी हुन्छ होइन, अन्त रेडिएसनको थ्रुबाट पनि अहिले आइरहेको छ, नयाँ नयाँ थर्मोमिटर टन्नै छ। तर यदि थर्मोमेट्रिक सब्सटेन्स छ भने कि अल्कोहल हुन्छ कि मर्करी नै हुन्छ। न अब एभ्री थर्मोमिटर ह्याज स्केल। थर्मोमिटरको बाहिरपट्टि स्केलिङ भएको हुन्छ। स्केल भएपछि बल्ल के हुन्छ त भन्दाखेरि हामीले कुनै पनि चिजको रिडिङ लिन सक्छौँ। रिडिङ लिनको लागि हामीलाई बाहिरपट्टि स्केलको जरुरत पर्छ। त्यसले गर्दा बेसिकली वी ह्याभ 4 टाइप्स अफ स्केल्स। अब 4 टाइप्स भनेको के त सेल्सियस स्केल, फरेनहाइट स्केल, केल्भिन स्केल र अर्को र्युमर स्केल भन्छ। यो टपिक सायद हाम्रो नयाँ भयो होला। र्युमर भनेको चाहिँ अहिले नयाँ आएको थर्मोमिटर र्युमर स्केल। अब सेल्सियस स्केलमा जानु भएन। सेल्सियस स्केल भनेको कस्तो खालको स्केल त भने यसको अप्पर फिक्स पोइन्ट पनि हुन्छ, लोवर फिक्स पोइन्ट पनि हुन्छ। लोवर फिक्स पोइन्ट भनेको सबैभन्दा लोएस्ट यसको यसले मेजर गर्ने टेम्परेचर। अप्पर फिक्स पोइन्ट भनेको चाहिँ यो स्केलमा हाइएस्ट मेजर गर्ने टेम्परेचरलाई हामीले लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट भनेर भन्छौँ। इन केस अफ सेन्टिग्रेड स्केल यसलाई सेल्सियस पनि भन्छ अथवा सेन्टिग्रेड पनि भन्छ। यो स्केलमा चाहिँ सबै यसको लोवर फिक्स पोइन्ट भनेको चाहिँ 0 डिग्री सेल्सियस
र यसको अप्पर फिक्स पोइन्ट भनेको चाहिँ 100 डिग्री सेल्सियस एन्ड दिस अप्पर फिक्स पोइन्ट एन्ड लोअर फिक्स पोइन्ट आर इक्वली डिभाइडेड इन्टु 100 इक्वल पार्ट्स। यसमा 100 इक्वल पार्ट्समा डिभाइड गरिएको हुन्छ एन्ड इच इक्वल पार्ट एन्ड इच पार्ट इज नन एज के त भन्दाखेरि चाहिँ 1 डिग्री सेल्सियस। अन्डरस्टुड? यसमा चाहिँ 100 वटा इक्वल पार्ट्सहरू हुन्छ। नाउ डिस्कस अबाउट फरेनहाइट स्केल। फरेनहाइट स्केलमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ यसको लोअर फिक्स पोइन्ट भनेको चाहिँ के हुन्छ त भने 42 डिग्री फरेनहाइट हुन्छ र यसको अप्पर फिक्स पोइन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 212 डिग्री फरेनहाइट हुन्छ र यसमा चाहिँ यो दिस टु अप्पर फिक्स पोइन्ट आर डिभाइडेड इन्टु 180 इक्वल पार्ट्स। यसमा चाहिँ 180 वटा इक्वल पार्ट्समा डिभिजनमा काटिदिएको हुन्छ र इच इक्वल पार्ट अथवा इच डिभिजन इज नन एज 1 डिग्री फरेनहाइट भनेर यो स्केलमा भनिन्छ। लाइकवाइज हामीसँग अर्को चाहिँ के छ त भने केल्भिन स्केल छ। केल्भिन स्केलको चाहिँ लोअर फिक्स पोइन्ट भनेको चाहिँ हामीले 273 केल्भिन भन्छौँ। यसमा डिग्री हुँदैन। केल्भिन भन्ने साइन्टिस्टको नाम हो, उसले बनाएको हो। उसले चाहिँ के भन्छ भने मेरो स्केलमा डिग्रीको नाम नलिनु भन्छ। त्यही भएर चाहिँ यसको लोअर फिक्स पोइन्ट भनेको 273 केल्भिन र यसको अप्पर फिक्स पोइन्ट भनेको चाहिँ 373 केल्भिन। र दिस टु अप्पर फिक्स पोइन्ट एन्ड लोअर फिक्स पोइन्ट आर इक्वली डिभाइडेड इन्टु 100 इक्वल पार्ट्स। यसमा पनि यसलाई पनि 100 इक्वल पार्ट्समा डिभाइड गरेको छ एन्ड इच पार्ट इज नन एज के त भन्दाखेरि चाहिँ 1 केल्भिन भनेर भनिन्छ। एन्ड द फोर्थ स्केल इज रिमर स्केल। द रिमर स्केल इन द्याट केस के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ लोअर फिक्स पोइन्ट भनेको 0 डिग्री छ र त्यसपछि अप्पर फिक्स पोइन्ट भनेको 80 डिग्री छ र यसलाई चाहिँ 80 इक्वल पार्ट्समा डिभाइड गरिएको छ र त्यो 80 इक्वल पार्ट्समा एउटा पार्टलाई हामीले के भन्छ त भन्दाखेरि चाहिँ 1 ह्युमर स्केल ह्युमर भनेर भन्छ। 1 डिग्री ह्युमर भनेर भन्छौँ यसलाई। नाउ द मेन रिलेसन बिट्विन दिस अल स्केल्स इज के त भन्दाखेरि C - 0 by 100 equals to F - 32 by 180 equals to K - 273 divided by 100 equals to R - 0 by 80. This is the relation of these all three scales. So यो रिलेसनबाट हामीले सेल्सियसबाट फरेनहाइट, फरेनहाइटबाट केल्भिन, केल्भिनबाट ह्युमर अथवा कुनै पनि अल्टरनेटिभ स्केल्सहरूमा चाहिँ हामीले इजिली कन्भर्ट गर्न सक्छौँ। Types of thermometer. Actually, thermometer is divided into 4 types. एउटा भनेको clinical thermometer, second laboratory thermometer, third digital thermometer, and fourth one is maximum minimum thermometer. अब यसमा मध्येमा सबैभन्दा पहिला क्लिनिकल थर्मोमिटरबाट सुरु गरौँ। यो क्लिनिकल थर्मोमिटर भनेको हामीले देखेको कुरा हो, यो सबैको घर घरमा हुन्छ। यो नर्मल थर्मोमिटरमा पर्छ यो। एन्ड दिस क्लिनिकल थर्मोमिटर इज युज्ड टु मेजर द टेम्परेचर अफ ह्युमन बडी। इट इज अल्सो कल्ड ड्याडी थर्मोमिटर अथवा यसलाई डक्टर्स थर्मोमिटर पनि भन्छ। इट इज स्मल इन साइज। यो अरू साइजभन्दा स्मल हुन्छ, यो ल्याबोरेटरी भन्दा सानो हुन्छ भन्न खोजेको हो। र यसको इट हैज रेन्ज अफ स्केल इन बिट्विन 35 डिग्री सेल्सियस एन्ड 42 डिग्री सेल्सियस। सेल्सियसमा चाहिँ 35 देखि 42 डिग्री सेल्सियसको बिचको टेम्परेचर मेजर गर्छ यसले। त्यसपछि इन केस अफ फरेनहाइट इट क्यान मेजर्स फ्रम 94 डिग्री फरेनहाइट टु 108 डिग्री फरेनहाइटसम्मको मेजर गर्न सक्छ। बेसिकल्ली हामीले यहाँबाट के कन्क्लुजन डिराइभ गर्न सक्छौँ त भन्दाखेरि चाहिँ क्लिनिकल थर्मोमिटर स्पेसली कन्टेन्स 2 स्केल्स। एउटा भनेको सेल्सियस स्केल्स अनि अर्को भनेको चाहिँ के त भन्दाखेरि फरेनहाइट स्केल। र सेल्सियस स्केलमा 35 देखि 42 सम्म र त्यसपछि त्यहाँबाट फरेनहाइटमा चाहिँ 94 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्म यसले मेजर गर्न सक्छ। अब यसमा त्यो फिगरमा तिमीले देखिरहेछौ होला, त्यसमा एउटा बल्ब छ। सुरुको भागलाई बल्ब भन्छ। त्यसमा एकदम साइनी थिन मेटलले कभर अप गरेको हुन्छ र त्यसलाई एकदम थिन बनाइन्छ। थिन किन हुन्छ त भने द बल्बलाई सेन्सिटिभ बनाउनको लागि हो टुवार्ड्स हिट। सानोभन्दा सानो थोरैभन्दा थोरै हिट पनि सजिलैसँग हट बडीको डिटेक्ट गर्न पर्यो भनेर चाहिँ गरोस् भनेर चाहिँ एकदम थिन मेटलले कोटेड गरेको हुन्छ त्यो बल्ब।
र त्यो बल्बमा चाहिँ थर्मोमिटर हुन्छ मर्करी हुन्छ अथवा अल्कोहल हुन्छ र बेसिकल्ली क्लिनिकल थर्मोमिटर भनेपछि हामीले मर्करी नै युज गरेको हुन्छौँ र मर्करी हालेको हुन्छ त्यो बल्बमा। त्यसपछि त्यहाँबाट साइडमा त्यहाँ एउटा कन्स्ट्रिक्सन छ। त्यो कन्स्ट्रिक्सनले चाहिँ ब्याकफ्लो अफ मर्करीलाई कन्ट्रोल गर्छ। यसले चाहिँ कुनै पनि हट अब्जेक्ट बल्बबाट रिमुभ हुने बित्तिकै त्यहाँबाट चाहिँ एक्सपान्सन भएको मर्करी चाहिँ कन्ट्र्याक्सन भएर चाहिँ ब्याकफ्लो नहोस् भनेर चाहिँ त्यसले ब्याकफ्लोलाई रोक्ने काम गर्छ। दिस इज द मेन फङ्सन अफ दिस कन्स्ट्रिक्सन। दिस कन्स्ट्रिक्सन इज अल्सो नन एज किङ्क, KINK, किङ्क भनेर भन्छ। देन आफ्टर कन्स्ट्रिक्सनको थ्रुबाट चाहिँ क्यापिलरी ट्युब हुन्छ। त्यो सानोभन्दा सानो हुन्छ एकदम क्यापिलरी ट्युब र यही क्यापिलरी ट्युबमा चाहिँ मर्करीको एक्सपान्सन यानि कि मर्करीको लेभल बढ्ने यहीँ हो। अनि त्यसपछि त्यहाँबाट बाहिर चाहिँ स्केल विथ स्टिम, बाहिरको भागलाई स्टिम भन्छ। एन्ड इट कन्टेन्स स्केल्स, अनि स्केल्स भनेको एउटा सेल्सियस स्केल र फरेनहाइट स्केल हुन्छ। नाउ दिस इज द स्ट्रक्चर अफ के त भन्दाखेरि चाहिँ क्लिनिकल थर्मोमिटर। अब यो क्लिनिकल थर्मोमिटरमा के गरिन्छ त भन्दाखेरि when the bulb is kept in the contact of the body for 1 or 2 minutes, then the mercury in the bulb expands and rises up in the capillary tube. अनि यो क्यापिलरी ट्युबले देखाएको रेस्पेक्टिभ रिडिङलाई हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले आफ्नो बडी टेम्परेचरलाई मान्छौँ। अब फेरि यो टेम्परेचर एकजना एउटा पेसेन्टलाई युज गरिसकेपछि अब फेरि अर्कोचोटि फेरि फर्दर युज गर्न पर्यो भने हामीले चाहिँ यो थर्मोमिटरलाई चाहिँ बल्बलाई तलपट्टि पारेर हामीले जर्क गर्नुपर्ने हुन्छ, यानि कि झड्काउन पर्ने हुन्छ। झड्कायो भने के हुन्छ त भन्दाखेरि चाहिँ जुन मर्करीलाई कन्स्ट्रिक्सनले रोकेर राखिरहेको थियो क्यापिलरी ट्युबमा, त्यो झड्काउने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो मेकानिकल एनर्जीको कारणले गर्दाखेरि चाहिँ त्यो कन्स्ट्रिक्सनले रोकेको जुन मर्करी छ त्यो सबै के हुन्छ त भने बल्बमा गएर कलेक्सन हुन्छ र त्यसपछि नेक्स्ट रिडिङको लागि तयारी हुन्छ। सो वी निड टु जर्क बिफोर युज अफ क्लिनिकल थर्मोमिटर। किन त भन्दाखेरि टु सेट अल द मर्करी इन्टु द बल्ब। एन्ड मोर ओभर द क्लिनिकल थर्मोमिटर इज के त भने प्रिजमेटिक इन सेप र यो चाहिँ प्रिजम टाइपको सेपमा हुन्छ, यानि कि ट्रायङ्गुलर सेपमा हुन्छ। किन त भन्दाखेरि चाहिँ बिकज त्यो प्रिजमेटिक सेपले के गरिदिन्छ त भन्दाखेरि चाहिँ कुनै पनि थर्मोमिटरभित्र भएको मर्करीको लेभललाई यसले इन्लार्ज गरिदिन्छ। इन्लार्ज गरिदिसकेपछि त्यो इन्लार्ज इमेजलाई चाहिँ सजिलैसँग बाहिरबाट अब्जर्भरले हेर्न सजिलो गराउँछ। द्याट इज वाइ द प्रिजमेटिक सेप यानि कि द प्रिजम हेल्प्स टु इन्लार्ज द इमेज अफ के त भन्दाखेरि लेभल अफ मर्करी inside the capillary tube, so that it helps to give in correct reading of the temperature of a body. Second, laboratory thermometer. Laboratory thermometer is also called simple thermometer. It is quite similar to clinical thermometer in the structure and working method. तर यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ क्लिनिकल थर्मोमिटर भन्दा धेरै नै लामो हुन्छ चाहिँ, बिकज यसको टेम्परेचर रेन्ज अलि ठुलो छ। यसको चाहिँ 100 - 10 डिग्री सेल्सियसदेखि 100 डिग्री सेल्सियससम्मको टेम्परेचर यसले 10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियसको टेम्परेचर यसले नोट डाउन गर्न सक्छ। त्यसले गर्दा एकदम धेरै लामो स्केल छ यसको। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ क्लिनिकलभन्दा धेरै नै लामो हुन्छ। बट इट डजन्ट ह्याभ कन्स्ट्रिक्सन इन इट्स क्यापिलरी ट्युब। यसमा क्यापिलरी ट्युब हुँदैन। यसको स्ट्रक्चरको बारेमा जाऊँ पहिला। यसको पनि के छ त भने बल्ब हुन्छ, त्यो बल्बभित्र मर्करी स्टोर गरेर राखेको हुन्छ र यसको बल्बमा जुन मेटल हुन्छ त्यो एकदम थिन हुन्छ र यसमा चाहिँ क्यापिलरी ट्युब हुन्छ र क्यापिलरी ट्युबमा चाहिँ कन्स्ट्रिक्सन हुँदैन र बाहिरपट्टि स्टिम छ र स्टिममा पनि के छ त भने स्केल छ। बट इट ह्याज ओन्ली वान स्केल, द्याट इज सेल्सियस स्केल र सेल्सियस स्केलको पनि 10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियसको सम्म टेम्परेचर यसले मेजर गर्न सक्छ। एन्ड दिस ल्याबोरेटरी थर्मोमिटर इज स्पेसली युज इन ल्याब्स। इट इज नट युज फर द noting the temperature of human body, so it is used to measure the temperature of materials in the lab. and यो मेजरले चाहिँ कुनै पनि यो
थर्मोमिटरले कुनै पनि सब्स्टेन्सको चाहिँ टेम्परेचरलाई मेजर गर्न सक्छ। तर यसमा के छ त भने कन्स्ट्रिक्सन नभएको कारणले गर्दाखेरि चाहिँ जबसम्म तिमीहरूले चाहिँ कुनै पनि हट अब्जेक्टलाई चाहिँ टचमा राख्यौ भने बल्ब त्यो मर्करीको बल्बलाई हट अब्जेक्टमा टच गरिन्जेल मात्र के हुन्छ त भन्दाखेरि चाहिँ यसले कन्स्ट्यान्ट रिडिङ दिन्छ। यदि हामीले यो मर्करीलाई चाहिँ हट अब्जेक्टबाट बाहिर निकालिदियौँ अथवा कन्ट्याक्टलाई हामीले चाहिँ डिस्कनेक्ट गरिदियौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि जुन लेभल मर्करीको थियो पहिला त्यो फेरि के हुन्छ त भने कन्ट्र्याक्सन भएको कारणले गर्दा हिट नभएको कारणले गर्दा कन्ट्र्याक्सन हुन्छ। त्यो कन्ट्र्याक्सनको कारणले गर्दाखेरि त्यो लेभलमा भएको मर्करी फेरि ब्याक पोजिसनमा जान्छ बिकज देयर इज नो कन्स्ट्रिक्सन। कन्स्ट्रिक्सनको कारणले गर्दा रोकेर राख्थ्यो बट यसमा कन्स्ट्रिक्सन हुँदैन। त्यही भएर यसको टेम्परेचरलाई करेक्ट तरिकाले नोट गर्नु छ भने कुनै पनि हट अब्जेक्टमा त्यो बल्बलाई कन्टिन्युसली कन्ट्याक्टमा राखिरहनुपर्छ र कन्ट्याक्टमा राखिरहन्जेल मात्रै त्यसले स्पेसिफिक रिडिङ दिन्छ। त्यहाँभन्दा तिमीहरूले 1 सेकेन्ड मात्रै पनि त्यो बल्बबाट चाहिँ हट अब्जेक्ट हटायो भने त्यो मर्करी कन्ट्र्याक्ट हुन थाल्छ। द्याट इज वाइ इट गिभ्स करेक्ट रिडिङ ओन्ली वेन द बल्ब अफ दिस थर्मोमिटर इज कन्ट्याक्ट विथ हट अब्जेक्ट। एन्ड यसको सेपको बारेमा कुरा गर्नुपर्दा चाहिँ इट इज सिलिन्ड्रिकल इन सेप है, एकदम सिलिन्ड्रिकल सेपमा हुन्छ र यो चाहिँ यसलाई चाहिँ यसको क्यापिलरी ट्युबलाई हेर्नको लागि त्यस्तो लेन्सको जरुरत पर्दैन, यानि कि प्रिजमेटिक सेपको जरुरत पर्दैन। किन त भन्दाखेरि क्लिनिकल थर्मोमिटरको भन्दा ल्याबोरेटरी थर्मोमिटरको जुन क्यापिलरी ट्युबको साइज छ त्यो अलि ठुलो हुन्छ, त्यसले गर्दाखेरि बाहिरबाट क्लियरली भिजिबल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सिलिन्ड्रिकल सेपमा मिलाएर राखिन्छ। नम्बर 3 डिजिटल थर्मोमिटर। दिस डिजिटल थर्मोमिटर इज एन इलेक्ट्रोनिक थर्मोमिटर। यसलाई इलेक्ट्रोनिक थर्मोमिटर पनि भन्छ। इट हैज वाइड रेन्ज अफ स्केल अन एलसिडी डिस्प्ले। यसमा एलसिडी डिस्प्ले देखिरहेछौ तिमीहरूले। यसको जति पनि यसले टेम्परेचर मेजर गर्न सक्छ, यसको यति उति भन्ने यसको लिमिटेसन छैन। अहिलेको यो एडभान्स थर्मोमिटर हो र अहिले प्रायः जसो डक्टर्सहरूले युज गर्ने थर्मोमिटर यही नै हो। अहिले चाहिँ पहिला क्लिनिकल थर्मोमिटर बढी युज गर्थ्यो भने यो चाहिँ बेसिकली यो थर्मोमिटरले कुनै पनि सब्स्टेन्सको बडी टेम्परेचरलाई सजिलैसँग मेजर गर्न सक्छ, बट स्पेसली यो चाहिँ ह्युमन बडीकै लागि बढी युज भइरहेछ। यसको टेम्परेचर रेन्ज एकदम वाइड भएको कारणले गर्दाखेरि चाहिँ यसले जति पनि टेम्परेचर सजिलैसँग मेजर गर्न सक्छ यसले। र यसले सिधै डिस्प्ले देखाउँछ। अब त्यो डिस्प्ले चाहिँ एकदम न्युमेरिकल भ्यालुमा देखाउँछ। यसलाई चाहिँ कुनै स्पेसल रिडिङ गर्नुपर्छ भन्ने छैन, एकदम सजिलैसँग यसले रिडिङ दिन्छ। नाउ दिस थर्मोमिटर हैज थर्मिस्टर एट इट्स वान इन्ड। यो थर्मिस्टर भनेको तिमीले देखिरहेछौ, यो टुप्पो भागलाई भन्छ यसलाई। यो थर्मिस्टरको कारणले गर्दाखेरि चाहिँ यो थर्मिस्टरबाट चाहिँ हामीले बल्ब भनेको ठाउँमा हामीले यसलाई थर्मिस्टर भनेर भन्छौँ र यहाँबाट चाहिँ हिट एन्टर हुन्छ। इट इज अल्सो इक्विप्ड विथ अ बिप अलार्म र यसमा चाहिँ एउटा अलार्म राखिदिएको हुन्छ। जब यसले एउटा कन्स्ट्यान्ट टेम्परेचरमा गएर चाहिँ स्टप हुन्छ त्यसपछि त्यहाँबाट यसले बिपिङ साउन्ड निकाल्छ। एउटा साउन्ड निस्किएपछि त्यो साउन्डबाट चाहिँ अब यो भयो भन्ने कुरा हामीले बुझिन्छौँ। नत्र हामीले पहिला घडी हेर्न पर्ने हुन्थ्यो 1 मिनट 2 मिनट भनेर। यसले चाहिँ भित्रैबाट साउन्ड निकालेपछि त्यो साउन्ड निक्लिएपछि त्यहाँबाट त्यसको काम सिद्धिन्छ। हेर, अर्को भनेको इट हेज मेमोरी फङ्सन एज वेल। र त्यसपछि त्यहाँबाट चाहिँ अब स्पेसल एउटा रिडिङ दिइसकेपछि त्यो रिडिङ अब्जेक्टबाट हटाउँदासम्म पनि त्यसको कन्स्ट्यान्ट नै भएर बसिरहन्छ, जहाँ कि यसमा चाहिँ अब पहिलाको जस्तो कन्स्ट्रिक्सनको जरुरत पर्दैन। यसमा आफै यसले चाहिँ केही समयसम्म त्यो रिडिङलाई कन्स्ट्यान्ट देखाइरहन्छ। अ क्याप इज फाउन्ड एट द टप अफ थर्मोमिटर। यो क्याप राखेको हुन्छ यतापट्टि साइडलाई र त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ इट इज मेड अप अफ थिक हार्ड एन्ड स्मुथ प्लास्टिक विच प्रोटेक्ट्स द ब्याट्री केप्ट अन्डर इट। र ब्याट्रीभित्र राखिएको हुन्छ। यो ब्याट्रीबाट चल्ने हो, यो इलेक्ट्रोनिक भनेर भनिएको छ। त्यही भएर यो ब्याट्रीको कभर हो। ब्याट्रीको कभरलाई हामीले क्याप भनेर भन्छौँ। वेन द थर्मोमिटर इज केप्ट इन द कन्ट्याक्ट विथ द बडी द टेम्परेचर इज डिस्प्लेड अन द स्क्रिन। अब अहिले चाहिँ अब यो मात्रै होइन, अहिले त इन्फ्रारेड सेन्सर पनि आइरहेछ होइन। निधारमा यसो बालेपछि उसले बाहिरबाट टेम्परेचर पनि मेजर गर्न सक्छ। अब इन्फ्रारेड रेबाट पनि अब कन्ट्याक्टमै नलिकन पनि सजिलैसँग चाहिँ यसले इलेक्ट्रोनिक थर्मोमिटरको काम गरिदिन्छ। अब यसलाई चाहिँ हामीले नन कन्ट्याक्ट इलेक्ट्रोनिक थर्मोमिटर भनेर भन्छौँ। यो सेन्सरबाट चल्ने अहिले कोरोना टेस्टहरूको लागि चाहिँ बढी युज भइरहेछ। एन्ड लास्ट वान इज म्याक्सिमम मिनिमम थर्मोमिटर।
म्याक्सिमम मिनिमम थर्मोमिटर भनेको यस्तो खालको थर्मोमिटर द्याट हेल्प्स टु मेजर द म्याक्सिमम एन्ड मिनिमम टेम्परेचर अफ सर्टेन पिरियड अफ टाइम अथवा डे अफ स्पेसिफिक एरिया। कुनै पनि एरियाको 24 आवर्सकै म्याक्सिमम र मिनिमम टेम्परेचर नोट गर्ने डिभाइसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ म्याक्सिमम मिनिमम थर्मोमिटर भनेर भन्छौँ। इट इज स्पेसली फर वेदर फोरकास्टिङ। वेदर फोरकास्ट गर्ने बेलामा यो चाहिँ बेसिकली युज हुन्छ। यसमा तिमीले देखिरहेछौ त्यहाँ दुईवटा बल्ब छ, एउटा लेफ्ट बल्ब अनि अर्को राइट बल्ब। त्यहाँ दुईवटा यो यु सेपमा हुन्छ र यो इट इज द मेड अप अफ यु सेप्ड प्यारलल ग्लास ट्युब्स विथ टू बल्ब्स। अब वान साइड अफ यु सेप्ड इज रजिस्टर्ड फर मिनिमम टेम्परेचर एन्ड एनदर फर म्याक्सिमम टेम्परेचर। एउटा साइडमा मिनिमम छ, अर्को साइडमा म्याक्सिमम छ। एन्ड द यु ट्युब अफ thermometer has two mercury columns. The mercury columns of one goes to up when temperature rises and the mercury of another column goes down when temperature decreases. It means के त भन्दाखेरि they work in opposite direction. The maximum and minimum column above the mercury are filled with clear liquid अथवा alcohol which expands and contracts according to the change of temperature of environment. When the temperature of environment rises, the alcohol expands and pushes the mercury up in the maximum column and also pushes the mercury down in minimum column. अब जब टेम्परेचर बढ्छ, टेम्परेचर बढेपछि त अब अल्कोहल मर्करी भन्दा अल्कोहल बढी सेन्सिटिभ छ भनिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ अल्कोहल छिटो एक्सपान्सन हुन्छ र अल्कोहलले के गरिन्छ त भन्दाखेरि त्यहाँ एउटा इन्डेक्स छ, एउटा मेटलले बनेको हुन्छ, त्यो म्याग्नेटिक सब्सटेन्स हो। त्यो इन्डेक्सलाई के गरिन्छ त भन्दाखेरि दुईटै कोलुममा धगालिदिन्छ। एउटातिर त भ्याक्युम छ हैन, एउटा कोलुममा त भ्याक्युम छ, तर एउटापट्टि लेफ्ट कोलुममा चाहिँ के छ भने फुल छ। त्यो इन्डेक्स भन्दा माथि भएको दुवै कोलुममा भएको त्यो भनेको अल्कोहल हो र तलपट्टिको पार्टमा हाम्रो मर्करी देखिरहेछ। जब इन्भाइरोमेन्टको टेम्परेचर बढ्छ, टेम्परेचर बढ्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ लेफ्ट कोलुमको मर्करी अल्कोहलले त्यो इन्डेक्सलाई धकालिदिन्छ। धकालिदिएपछि त्यो इन्डेक्सले धकालेपछि त्यसलाई मर्करीलाई पनि धकाल्छ र त्यसले गर्दाखेरि चाहिँ लेफ्ट कोलुममा के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले मिनिमम टेम्परेचर नोट डाउन गरिदिन्छ। एन्ड एनदर कोलुम त्यो धकालेको मर्करीले फेरि के गरिदिन्छ त भने अर्को इन्डेक्सलाई धकालिदिन्छ। धकालिदिएपछि त्योभन्दा माथि भएको अल्कोहल पनि के हुन्छ माथि सर्छ। सरेपछि त्यो इन्डेक्सले फेरि त्यहाँबाट अर्को रिडिङ दिन्छ, द्याट विल बी द के त भन्दाखेरि चाहिँ म्याक्सिमम टेम्परेचर दिन्छ। हेर अब के छ त सिमिलरली when the temperature of environment decreases the alcohol contracts and pulls the mercury of the minimum column which also cause the mercury fall to the maximum column of U-shaped thermometer। र यो दुईटै फेजमा म्याक्सिमम र मिनिमम ट्युब जुन छ त्यो ट्युबमा चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यो पोइन्टर भन्छ त्यसलाई हामीले, त्यसलाई पोइन्टर पनि भन्छौँ अथवा त्यसलाई इन्डेक्स पनि भन्छौँ अथवा त्यसलाई मार्कर पनि भन्छौँ। त्यो दुवैतिर छ। मिनिमम टेम्परेचर नोट गर्ने एउटा लेफ्ट साइडमा छ अनि म्याक्सिमम टेम्परेचर नोट गर्ने अर्को पोइन्टर छ, त्यसलाई हामीले चाहिँ के भन्छौँ त कतापट्टि छ त भन्दाखेरि राइट साइडमा छ। अब यो लेफ्ट साइडमा चाहिँ तलपट्टि त्यो पोइन्टरको त्यो आई जस्तो पोइन्टर छ, त्यो आईको तलपट्टिको आई, माथिपट्टिको होइन, तलपट्टिको आईको जुन सेप छ त्यो पार्टले इन्डेक्स गरेको टेम्परेचरलाई हामीले मिनिमम टेम्परेचर भनेर भन्छौँ। जस्तै यो फिगर अनुसार त्यहाँ 25 र 20 को बिचमा आईको तलपट्टि भागले कहाँ छुवा छ त भन्दाखेरि एबाउट लगभग 24-25 नजिक छ। इट मिन्स 24 भनेर भन्छौँ। त्यही भएर दिस टेम्परेचर मिनिमम टेम्परेचर फ्रम दिस फिगर इज 24 डिग्री सेल्सियस। सिमिलरली इन म्याक्सिमम साइड द आई भनेको कहाँ छ त भने 35 र 30 को बिचमा छ। इट मिन्स तलपट्टिको आई चाहिँ कहाँ छुवा छ त भन्दाखेरि एक्ज्याक्टली 30 मा छुवा छ। द्याट इज वाइ इट नोट्स द्याट द म्याक्सिमम टेम्परेचर अफ द्याट डे इज के त भन्दाखेरि चाहिँ 30 डिग्री सेल्सियस। यसरी चाहिँ एट साइमल्टेनियसली एट सेम टाइम म्याक्सिमम र मिनिमम टेम्परेचर सजिलैसँग नोट डाउन गरेर छोडिदिन्छ। यो के को टेम्परेचर हो त भन्दाखेरि चाहिँ कुनै पनि स्पेसिफिक डेको पार्टिकुलर प्लेसको पार्टिकुलर पिरियडको एकदम 24 आवर्स भन्छौँ हामी बेसिकली। 24 आवर्समा दिन र रात दुवै पर्छ
र दिनको टेम्परेचर र रातको टेम्परेचर दुवै सजिलैसँग चाहिँ यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ मेजर गर्छ। नाउ हियर वी हेभ टु टाइप्स अफ थर्मेटिक सब्सटेन्स आर युज्ड हियर। एउटा अल्कोहल छ यहाँ, एउटा थर्मेटिक सब्सटेन्स, अर्को भनेको मर्करी छ। अनि स्पेसली अल्कोहलले चाहिँ डे टाइममा त गर्छ नै, र मोर ओभर यसले नाइट टाइममा बढी मेजर गर्छ टेम्परेचर। एन्ड मर्करी भनेको अलिकति धेरै हिट भएको बेलामा मात्र धेरै युजफुल हुन्छ, र डे टाइममा चाहिँ मर्करी बढी फङ्सनमा आउँछ। आउन त दुवै टाइममा आउँछ आउन त, बट स्पेसली बढी फङ्सन भनेको चाहिँ अल्कोहल भनेको नाइट टाइममा गर्छ, यसले नाइट टाइममा एक्सपान्सन कन्ट्र्याक्सन गर्छ, र त्यसपछि त्यहाँबाट मर्करीले चाहिँ स्पेसली डे टाइममा चाहिँ यसले कन्ट्र्याक्सन र एक्सपान्सन गर्ने काम गर्छ। अनि आजको 24 आवर्सको रिडिङ लिइसकेपछि फेरि भोलिको लागि रिसेट गर्नुपर्ने हुन्छ। त्यो रिसेट गर्नको लागि चाहिँ के गरिन्छ त भने लेफ्ट बल्बमा भएको जो इन्डेक्स छ, त्यो इन्डेक्स भनेको मैले म्याग्नेटिक सब्सटेन्स हुन्छ, मैले पहिले भनिरहेको छु म्याग्नेटिक सब्सटेन्स हो। बाहिरबाट म्याग्नेट लगेर चाहिँ त्यो आईबाट चाहिँ यो चाहिँ अब ग्लासले बनेको हुन्छ, त्यही भएर देखिन्छ बाहिरबाटै। अनि म्याग्नेटले चाहिँ त्यसलाई माथि सारिदियो भने त्यो म्याग्नेटको थ्रुबाट चाहिँ इन्डेक्सले चाहिँ माथि जान्छ, लेफ्ट बल्बको माथिपट्टि जान्छ, र त्यसपछि त्यहाँबाट चाहिँ राइट साइडमा भएको जुन छ इन्डेक्स, त्यो म्याग्नेटले चाहिँ त्यो आईलाई त्यो इन्डेक्सलाई तल झारिदिएपछि त्यहाँबाट चाहिँ राइट साइडमा भएको जुन भ्याक्युम छ त्यो भ्याक्युमको स्पेस ठुलो हुन्छ, यानि कि त्यो भनेको रिसेट फेज हो। भ्याक्युम किन राखिन्छ त भन्दाखेरि चाहिँ द भ्याक्युम इज लेफ्ट फर द एक्सपान्सन अफ मर्करी एन्ड अल्कोहल ड्युरिङ the daytime अथवा hot in the reading of hot environment. Conclusion is, while resetting the maximum minimum thermometer, magnet is used on the index.